विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ब्रह्मसूत्र शंकर भाष्य सहित प्रथम अध्याय प्रथम पाद र चौथो सूत्रको शंकर भाष्यको अन्तिम चरणमा हामी पुगेका छौं। प्रसंग चलिरहेको छ कि ब्रह्म प्रतिपादन उपनिषदहरूले वेदका मन्त्रहरूले गर्छन्। पूर्व पक्षीहरूले भन्छन् कि ब्रह्म सिद्ध वस्तु हो भने सीधै उपनिषदले ब्रह्मलाई प्रतिपादन गर्दैनन्, किनभने उपनिषद भनेको वेद हो। वेद मन्त्रले सिद्ध पदार्थ सिद्ध वस्तुलाई बताउँदैनन्, कुनै न कुनै कर्म बताउँछन्। कर्म बताउने मन्त्रहरू वेद भाग हुन्। सिद्ध वस्तु बताउने मन्त्रहरू वेद भाग हुन सक्दैनन्, ती मन्त्रहरू नै होइनन्। त्यसो भए ब्रह्म प्रतिपादन गर्ने मन्त्र होइनन् त भन्दा हुन त हुन्, सिधै ब्रह्मलाई प्रतिपादन गरेका होइनन्। हाम्रो कर्मका लागि कर्मीहरूले भन्छन् नि, कर्मनिष्ठहरूले हाम्रो कर्मका सहयोगी मन्त्र हुन् ती। हामीलाई चाहिएर आएका हुन् ती। हामी कर्मकाण्डी हौँ। हाम्रो कर्मकाण्डमा ब्रह्म चाहिन्छ, ईश्वर चाहिन्छ, जीवा के अरे यजमान चाहिन्छ भनेपछि कहीँ यजमानलाई बताउँछन्, कहीँ ईश्वरलाई बताउँछन्। हाम्रा लागि आएका हुन् ती वेदका मन्त्रहरू कर्मकाण्डलाई। तो ज्ञानकाण्डका लागि त सिद्धार्थपरक वस्तुलाई प्रतिपादन गर्ने मन्त्रै हुँदैन भन्ने उनको भनाइ थियो। त्यसको खण्डनमा हामी घमासान 3 दिनदेखिबाट कुस्ती खेलिरहेका छौँ। हजुरहरू पनि त्यो कुस्तीको बुझ्नेले त बुझ्नु भएको छ, नबुझ्नेले रमाइलो हेरिरहनु भएको होला। त्यो हामी पढ्न बस्दा वाराणसीतिर बस्दाखेरि क्रिकेट खेल्ने को धेरै समयदेखिबाट नसा नै चढ्थ्यो। कहाँको पाकिस्तान र इन्डियाको खेल चलिरहन्थ्यो। हरेक विद्यार्थीहरू चाहिँ भित्रबाट मानव उम्लिरहेका हुन्थे। म पनि त्यहीँ बस्थेँ, तर मेरो ध्यान त्यतिखेर भगवानको कृपाले मेरो पुस्तकतिरै थियो, विषयवस्तुतिर थियो, आफ्नै किसिमका कार्यक्रम मन्तव्यहरूतिर थिए। मलाई ती खेलका विषयहरूमा त्यति रुचि नै थिएन, तर सबै बस्दा म पनि बस्थेँ, हेर्थेँ। त्यो हानेको छक्का पन्जा के हो त्यो सबै कुराहरू थाहा पाउँथेँ, हेर्थेँ, तर बुझ्दैनथेँ। नबुझे पनि सबै हाँस्नुपर्ने रहेछ कि क्या हो भनेर हाँस्दिन्थेँ। सबैले हात भेट होइरे हुर्रे हुर्रे गर्दाखेरि म पनि हौ हौ भनिदिन्थेँ। तर मलाई चाहिँ त्यसमा न त रुचि थियो, न त मैले बुझ्थेँ। नबुझिकन पनि रमाइलोको अनुभव हुँदो रहेछ, भइराखेको थियो। कथनचित आज बुझिएन भने पनि रमाइलोको अनुभव गर्दै गर्नुभयो होला। अब 2-4 दिन पछाडि हेर्दा हेर्दै बुझिन्छ। यहाँ खुब घमासान युद्ध भइरहेको छ। कसको? कर्मकाण्डीहरूको र ज्ञानकाण्ड अथवा ब्रह्म प्रतिपादन गर्दछ वेदले भनेर भन्नेहरूको बिचमा। अब आज यही प्रसङ्गको निरन्तरता छ। आज कुरो के चलिरहेको छ भने जुन वाक्यले पूर्व पक्षीहरू भन्दैछन् कर्मकाण्डीहरू, मीमांसा भनेको कर्मकाण्डी भनेर बुझ्नु। कर्मकाण्डी भनेर हामीले निन्दा गर्नका लागि भने पनि होइनौँ, तर सिद्धान्ततः हामी अन्तिम उद्देश्यको रूपमा ज्ञानमा पुग्नुपर्ने भएको हुनाले कर्म मुख्य जीवनको लक्ष्य, मुख्य उद्देश्य कर्मकाण्ड मात्र होइन, त्यो त देह चित्त शुद्धिका लागि गरिने कर्म हो भन्ने कुरा हामीले बुझ्दैछौँ। यो साधकहरूका लागि कर्मकाण्ड आवश्यक छ, तर चित्त शुद्धि पर्यन्त
कर्मकाण्डमै अल्मलिनु जिन्दगीको लक्ष्य होइन भन्ने कुरा धेरैले त बुझ्नुभएको छ, बुझ्न बाँकी रहेकाले याद गर्नुहोला। त कर्मकाण्डीहरूले भन्दैछन् कि त्यस्ता वेदका मन्त्रहरू मन्त्रै हुँदैनन् जुन मन्त्रले कुनै न कुनै कर्म नबताओस्। कर्म अराएको हुनुपर्छ, केही कुरा आदेश दिएको हुनुपर्छ, बल्ल पो वेद भन्दैछन् कर्मीहरू। अब ज्ञानकाण्डीहरूले भन्छन् कि सबै आदेश दिएका वाक्यहरू मात्रै कर्मकाण्ड हुन्छन्, वेद हुन्छन्। आदेश नदिने तिम्रै प्रकरणमा आएका मन्त्रहरू के हुन् नि? उदाहरणको लागि वेदमा एउटा मन्त्र आयो अथवा एउटा प्रसङ्ग आयो कि ब्राह्मणो नहन्तव्य, गौ नहन्तव्या, गाईलाई मार्नुहुन्न, ब्राह्मणलाई मार्नुहुन्न यदि कथनचित भनियो भने त्यो सुनेपछि तपाईँले के गर्नुहुन्छ? अब कुन कर्ममा प्रवृत्त हुनुहुन्छ लो भन्नुहोस् त। आखिरमा प्रवृत्त हुनुपर्छ भन्ने त छैन नि। ब्राह्मण हनन गर्नु हुँदैन भन्ने सुनेपछि उता निवृत्ति बाहेक के छ त? त्यहाँ प्रवृत्ति त छैन त्यहाँ। त्यसकारण यी मन्त्रहरूलाई वेदभाग होइनन् भन्न त तपाईँको हिम्मत छैन। त्यसैले प्रवृत्तिमै लगाउने खाले मात्रै वेदभाग हुन्छ, वेद मन्त्र हुन्छ भन्ने तपाईँको भनाइ फेल खायो भन्दै। प्रवृत्तिमा लाग्ने मात्रै वेदभाग हुन्छ भन्ने तपाईँको सिद्धान्त फेल खायो। किनभने ब्राह्मणो नहन्तव्य इत्यादि मन्त्र सुनेर कहीँ प्रवृत्ति हुँदैन, बरु उल्टै निवृत्ति हुन्छ। होइन, त्यो त हन्तव्य भनेको हनन नगर्नु, गर्नु के भनेको छ क्रिया हो नि भन्नुहुन्छ भने त्यहाँ के को क्रिया? त्यसो नगर्नुहोस् भनेर सुनिसकेपछि त्यो सुनेको बुझेर काम गर्ने मतलब त्यो अराएको मान्नेले के क्रिया गर्छ? क्रिया भने कर्म के गर्छ? त्यो कर्मको साधन पनि होइन, त्यहाँ कर्म पनि होइन। त्यसो भए कर्मपरक नभएकाहरूको उपदेश व्यर्थ छ भनेर तपाईँले भन्नुहुन्छ भने यस्ता मन्त्रहरू पनि व्यर्थ हुनुपर्ने, त्यो त व्यर्थ त छैन। त्यसका यो त व्यर्थ त छैन। त्यसकारणले यी वाक्यहरू व्यर्थ छैनन्। यी वाक्यहरू व्यर्थ नहुनका लागि हामी के गर्दछौँ त भन्दा निवृत्ति पनि नगर्नु पनि, खाली बस्नु पनि, थाहा मतलब कर्ममा प्रवृत्त नहुनु पनि वेदभाग हुन्छ। त्यहाँ नहन्तव्य भनेको छ नि, नहन्तव्य भनेको नयाँ छ त्यहाँ, नयाँ। त्यो नयाँ भन्ने एउटा न आउँछ। नहन्तव्य भनेको नहान्नु, नमार्नु भनेर न आयो। त्यो न नै कतिपय ठाउँमा अ भएर आउँछ, हजुरहरूले सुन्नुभयो होला होइन? जस्तै ज्ञान भन्यो, ज्ञानको अगाडि न ज्ञान भन्नु पर्यो भने अज्ञान भन्यो, त्यहाँ अ आयो। अब यस्ता नका ठाउँमा नको अर्थ गर्नका लागि कहीँ अ मिसिएर कहीँ के मिसिएर आउनेवाला नयाँहरू थरी थरी हुँदा रहेछन्। अब यो पढ्ने विद्यार्थीहरूका लागि है एउटा श्लोक छ, लेख्न पढ्नुभएकालाई त याद पनि होला। तत्सादृश्यम अभावश्च, यो ब्रह्मसूत्रको मूल विषयसँग भन्दा पनि यो शाङ्कर भाष्यमा आएको व्याख्यासँग सम्बद्ध छ। नयाँको अर्थ व्याकरण वा संस्कृतको शब्दको संरचना रुचाउनेहरूलाई यो काम लाग्छ। तत्सादृश्यम अभावश्च तदन्यत्वं तदल्पता, तदन्यत्वं तदल्पता, अप्राशस्त्यं विरोधश्च नयर्थाः षट् प्रकीर्तिता। नयाँका छ थरी अर्थ हुँदा रहेछन्। तत्सादृश्यम एक अर्थ, तत्सादृश्यम दुई तत् अभावः, तीन तद अन्यत्वम, अनि चार तद अल्पता, अनि पाँच अप्राशस्त्यम, अनि छ विरोधः। यी छवटा नयाँका अर्थ लाग्छन्। अब उदाहरणको लागि एक एकवटा कुरा गरिदिउँ।
एउटा हिमालयतिर जाँदै गर्दा, हिमालय भने मुक्तिनाथतिर जाँदै गर्दा गाई जस्तै जस्तै देखिन्छ, तर गाई पनि हो जस्तो लाग्दैन। यो गाई गाई भन्यो बच्चाले, सानो सानो मान्छेले। बाबाले भन्नुभयो त्यो गाई होइन, त्यो भन्न गाई त होइन नि त्यो। त्यस कारणले के भन्नु पर्यो, अगौ भन्नुभयो। अगौ भनेको गौ होइन भन्नु पर्यो। गौ होइन भनेपछि त्यो लामखुट्टे हो, सर्प हो भनेको हो त। गाई जस्तै जस्तै अर्कै चिज हो यो भनेको हो त्यो। गाई जस्तै जस्तै अर्कै चिज हो भन्नु पर्यो भने अगौ भन्नु पर्यो त्यहाँ। भनेपछि तत्सादृश्यम भनेको नयाँको अर्थ सदृश भन्ने पनि हुन्छ। अब उखु भन्नु पर्यो भने इक्षु भन्नुपर्छ। उखु जस्तै लागेको कुनै वनौषधि भेटियो भने र यो उखु उखु भनेर सोध्यो भने अनि बताउनेले बताउनुहुन्छ यो उखु होइन, अनिक्षु हो, यो उखु होइन भन्यो भने के हो त, उखु जस्तै अर्कै चिज हो भनेको हो। त्यो उखु होइन भन्नुको मतलब चाहिँ ढुङ्गो हो भनेको त होइन त्यो। भनेपछि नयाँ लाग्यो भने उस्तै उस्तै भन्ने अर्थ लाग्छ कहीँ कहीँ। कहीँ कहीँ अभाव भन्ने पनि हुन्छ। भूतले घटो नास्ति, न अस्ति, छैन भन्यो भने घटाभाव भन्ने अर्थ आयो। तद अन्यत्वम भनेको त्योभन्दा भिन्न भन्यो भने अघट भन्यो भने अघटम आनय, घैँटो बाहेक अरू केही लिएर आऊ भनेको त्यहाँ घैँटो चाहिँ नल्याऊ, अरू बाँकी चिज लिएर आऊ भन्नु पर्यो भने अघटम आनय भन्यो भने घैँटो जस्तो भन्नु पर्दैन, घैँटोभन्दा भिन्न अरू केही चिज लिएर आऊ भनेको हुन्छ। अब त्यसपछि चाहिँ तद अल्पता भनेको थोरै भन्ने अर्थमा पनि नयाँ हुन्छ। जस्तै कन्याको कुरो आयो, पहिले पहिले चाहिँ कन्याहरूको साहित्यमा श्रृङ्गारमा वर्णन गर्नुपर्दा, नारीहरूको वर्णन गर्नुपर्दा यो कटी भाग चाहिँ ज्यादै मसिनो पातलो भएकोलाई प्रशंसा गरेर अनुदरी कन्या, उदर नभएकी अथवा पेट एकदमै छैन उसको त, ओहो पेटै छैन भन्यो भने, भुँडी लागेको छैन अथवा सानो भुँडी छ, भुँडी नै छैन भने त होइन, तर सानो छ, पातलो छ भन्ने अर्थमा पनि नको प्रयोग गरिन्छ। अप्राशस्त्यम भनेको माने प्रशंसा गर्न योग्य नभएको। जस्तै अकाल भनेको खराब काल, अप्रशंसनीय काल। अकार्यम भनेको अप्रशंसनीय कार्य, प्रशंसा गर्न योग्य नभएको कार्य। यस्ता यस्ता कुरामा अप्राशस्त्य शब्दको प्रयोग हुन्छ अनि अर्थमा नयाँको प्रयोग हुन्छ। विरोध भनेको विरोध अर्थमा पनि नयाँको प्रयोग हुन्छ। जस्तै धर्म एउटा भयो, धर्मको विरोधी अधर्म भन्यो भने धर्मको विरोध भन्ने अर्थ हुन्छ। यस्ता नयाँका छथरी अर्थ हुन्छन्। नयाँको स्वभाव हो कि स्वसम्बन्धीको अभावलाई बताइरहेको हुन्छ। अभाव बुद्धि चाहिँ प्राय उदासीनता, उदासीनता भनेको त्यसबाट निवृत्त हुने, उदासीन भनेको बेवास्ता गर्ने, छोडिदिने, यस्तो यस्तो अर्थमा चाहिँ नयाँको अर्थको प्रयोग अथवा अभाव बुद्धिको प्रयोग हुन्छ। मैले यहीँको मूल नै पढिरहेको छु है। नयश्च एष स्वभाव, नयाँको स्वभाव हो जसले आफू सम्बन्धीको अभाव देखाइरहेको छ। अभाव बुद्धिले के गर्दछ त भनेको उदासीन हुन सिकाउँछ। उदासीन भनेको त्यसबाट निवृत्त हुन सिकाउँछ। साच भनेको हो अभाव बुद्धि। दग्धेन्दनाग्निवत स्वयमेव उपसाम्यति। जस्तै दाउरा बलिरहेको छ, आगो जटजट जटजट भइरहेको छ। अब दाउरा सकिए, आगो पनि आफू पनि त्यही सकियो, उपशान्त भयो। त्यसकारणले नयाँको अर्थ चाहिँ उदासीनता, प्रसक्त प्रक्रिया निवृत्ति औदासीन्यमेव। माने कोही हननका लागि प्रवृत्त भइरहेको थियो। राणा शासनको बेलामा यो प्रजातन्त्रको कुरा गरेको हुनाले यो शुक्रराज शास्त्री के हैन, धर्मभक्त माथेमा को हुन्, यिनीहरूलाई चाहिँ मार्नु पर्दछ भनेर राणाहरूले लगाए। त्यतिखेर मैले सुनेको, अन्यथा भए मैले इतिहास बताउँदै छैन, टङ्क प्रसाद आचार्य के भन्ने थिए अरे भन्ने सुन्छु मैले। राणाले उसलाई पनि के जीवन के भन्छ त्यसलाई शहीद बनाउने घोषणा गरे त्यतिखेर। तर उनी ब्राह्मण थियो। ब्राह्मण भएको कारणले उनलाई नमार्ने भनेर चाहिँ कुनै के सजाय दिइयो, के गरियो, जेलमा राख्यो इत्यादि कुराहरू भयो। त्यहाँ ब्राह्मणो नहन्तव्य यो शब्दले के गर्दछ त भन्दा त्यतिखेरको परम्परागत शब्दलाई लिएर भनिएको, यसको अन्यथा अर्थतिर नलैजानु पर्ला, अहिले अरू व्याख्या गर्ने समय छैन।
मात्र कि नयको अर्थ के हुन्छ त भन्दा कोही हननका लागि प्रवृत्त भए अथवा ब्राह्मणोको ठाउँमा मनुष्य न हन्तव्य भनिदिनु न, मान्छेलाई मार्नु हुँदैन, गौ न हन्तव्य, गाईलाई मार्नुहुन्न। यस अर्थमा यदि शब्दको प्रयोग भयो भने त्यो नयले के भन्छ त भन्दा हननका लागि प्रवृत्त भइरहेकोलाई प्रतिषेध, निषेध, निवृत्ति, उदासीनता, हट्नु, यस्तो अर्थ बताउँछ। एउटा प्रजापति व्रतको प्रसङ्ग छ, त्यहाँ चाहिँ हट्नु भन्ने अर्थ हुँदैन, त्यहाँ अर्कै हुन्छ। त्यो प्रजापति व्रत बाहेक अन्यत्र चाहिँ नयको अर्थ हट्नु, निवृत्त हुनु भन्ने हुन्छ। यसको मतलब चाहिँ ब्राह्मणो न हन्तव्य यी वेद मन्त्रहरूको सार्थकता छ भने निवृत्ति, प्रवृत्तिबाट विमुख हुनु, यस्ता कुराहरू पनि नयका अर्थ हुन सक्छन्। यसको मतलब अहम ब्रह्मास्मि यो बोधबाट सांसारिक कर्ममा प्रवृत्त नहुनु, प्रवृत्ति भइरहेको अवस्थामा त्यसबाट निवृत्त हुनु, कर्मबाट निवृत्त हुनु, यो वेदको प्रतिपाद्य विषय किन हुन सक्दैन भनेर सिद्धान्तीले भनिराखेका छन्। सामान्यतया यति भए पुग्छ यसको तात्पर्यार्थ बुझ्न। तर यहाँ प्रजापति व्रतादिभ्य अन्यत्र भनेको के हो भनेर डिल्लीरामजीले यदि सोध्नुभयो भने यसको पनि भनिदिनु पर्ला। किन प्रजापति व्रतादिभ्य अन्यत्र भनेपछि यो त के भनेको हो भनेर सोध्नु पर्यो। विद्यार्थीहरूले त यसबारेमा चासो राख्नु पर्यो। खास प्रजापति व्रतादिभ्य अन्यत्र भनेको के रहेछ भने एउटा ब्रह्मचारीहरूको नियम चाहिँ मनुस्मृतिको दोस्रो अध्यायमा आएको छ। नेक्षेतोद्यन्तमादित्यं नास्तं यातं कदाचन नोपरक्तं न वारिस्थं न च मध्यं दिवि स्थितं। यो एउटा श्लोक छ। यसको अर्थ के हो त भन्दा उदाउँदै गरेको सूर्यलाई हेर्नु हुँदैन। हजुरहरूले अर्घ्य दिनुहुन्छ होला, हेर्ने चलन छ कि छैन? आधा उदाउँदै गरेको सूर्यलाई आँखाले हेर्नु हुँदैन। अस्ताउन लागेको, आधा अस्ताउँदै डुब्न थालिसकेपछि सूर्यलाई हेर्नु हुँदैन। मध्य दिनमा पनि सूर्यलाई हेर्नु हुँदैन। अनि ग्रहण लागिरहेको बेलामा पनि पानी के अरे सूर्यलाई हेर्नु हुँदैन। यस्ता यस्ता प्रसङ्गहरू छन्। त्यस्तो प्रसङ्गमा कहाँ पो पुग्यो यो त? एकैछिन, यो स्क्रिन दौडेछ नि, त्यसैले म कहाँ पुग्यो कसरी पुग्यो थाहा नै छैन। ध्यान दुईतिर बाँडियो भने युगपत ज्ञानानुत्पत्तिर मनसो लिङ्गम भन्छन्। एकैचोटि दुई किसिमका ज्ञानहरू मनमा पैदा हुँदैनन्। छिटो छिटो दुईतिर चिन्तन गर्नेहरूले दुईटा ज्ञान एकैचोटि लिए जस्तो लाग्छ, तर पालै पालो बोल्ने क्रममा बोल्दै गरेको बेला यता ध्यान बाँडिएन, त्यसैले रोकियो। यो मनको स्वभाव हो। त प्रजापति व्रत भनेको के रहेछ त भन्दाखेरि उदाउँदै गरेको सूर्यलाई नहेर्नु भन्यो भने अब हेर्नु हुँदैन भन्ने किसिमको मेरो व्रतपूर्तिका निमित्त हेर्नुबाट निवृत्त हुनुपर्दछ, यस किसिमको एउटा सङ्कल्प विशेष चाहिँ प्रजापति व्रतभित्र पर्दछ। प्रजापति व्रतभित्र निवृत्त्यात्मक सङ्कल्प आवश्यक पर्दछ। त्यसलाई प्रजापति व्रत भन्दछन्। सूर्य दर्शन विरोधी सङ्कल्प रूप क्रिया हो त्यो। मैले सूर्य दर्शन यतिखेर गर्नु हुँदैन अथवा झुकिएर पनि सूर्यतिर आँखा लैजानु हुँदैन भन्ने किसिमको सङ्कल्प गर्नु पर्यो। यस्ता ठाउँमा चाहिँ क्रिया प्रतीत हुन्छ। त्यसबाहेक ब्राह्मणो नहन्तव्य इत्यादिमा क्रिया वा विधि प्रतीत हुँदैन, यो बताइएको छ। तस्मात् अब प्रसङ्ग सकियो कि पुरुषार्थानुपयोगी उपाख्यानादि भूतार्थवाद विषयकम अनर्थक्याभिधानं द्रष्टव्यम। त्यो के आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानां भन्ने जो सूत्र छ, त्यो सूत्रले के भनेको त भन्दा जुन पुरुषार्थको अनुपयोगी भूतार्थवाद विषयक, बुझिन्छ बुझिँदैन होला, पुरुषार्थको अनुपयोगी, पुरुषार्थको रूपमा उपयोगी हुन नसक्ने भूतार्थवाद विषयक कुराहरू चाहिँ
वेद हुन सक्दैनन्। तर पुरुषार्थको उपयोगी हो भने सिद्धार्थपरक वाक्यहरू पनि वेद हुन्छन्। त्यो सूत्रले भनेको चाहिँ पुरुषार्थानुपयोगी सिद्धार्थपरक वाक्यहरू सार्थक छैनन् भन्न खोजेको हो। यहाँ त अहम ब्रह्मास्मि यो बोध अथवा अद्वैत वेदान्त सिद्धान्तका प्रतिपादक श्रुति मन्त्रहरू यिनीहरूको त पुरुषार्थमा उपयोग छ, परम पुरुषार्थमा उपयोग छ, अनर्थ निवृत्ति हुन्छ यसबाट। त्यसकारणले यिनीहरूको अनर्थक्य छैन, यिनीहरू सार्थक छन्। सकियो। अब अर्को सिद्ध आयो। अब यो बुझियो कि बुझिएन, मैले सकियो भन्ने शब्दको सङ्केतले एउटा उक्ति, एउटा भनाइ, एउटा प्याराग्राफको एउटा चर्चालाई मैले उपसंहार गरेँ। अब त्यसपछि भने हाम्रो यो चौथो सूत्रको उपक्रम भाष्य बोल्ने बेला, उपक्रम गर्ने बेला, सुरुवात गर्ने बेलामा भनिएको थियो कि वस्तु स्वरूप मात्र बताउनेवाला मन्त्रहरू अनर्थक हुन्छन्। नत्र भने जस्तै बत्ती बलेको रहेछ, अहिले रात रहेछ, यहाँ त नदी रहेछ, जो बिना मतलबका कुराहरू। यो त देवघाट हो त हो, अनि के भन्नु पर्यो त? देवघाट हो भने सबैलाई थाहा छ त के भनिरहेको भनेर भन्नु पर्यो। देवघाटमा बसिरहेको बेला भगवान पशुपतिनाथ मन्दिरको दर्शन गर्न भनेर गयो गयो गयो, दर्शन गर्यो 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 गर्यो, अनि सबैलाई थाहा भइरहेको विषय हो। अनि सबै भगवान दर्शन गर्न बसिरहेका बिचमा एउटा मान्छेले आएर भन्यो, उहाँ भगवान पशुपतिनाथ हुनुहुन्छ भन्यो। के भनिरहनु पर्या छ? हुनुहुन्छ भन्ने जानेरै हामी आछौँ, सबैले हाम्रो काम गरेकै छौँ, तिमीले भन्यौ भन्नुको अर्थ के? अलि फाल्तु खाले मान्छे रहेछ कि क्या हो बेकारको कुरो गर्ने, सबैलाई थाहा भएकै कुरो किन भनिरहनु भनेर त्यस बारेमा हामी बेवास्ता गर्छौँ। जसरी सिद्धार्थपरक कुराहरू बताउनु भनेको त्यस्तै बेकारका कुरा हुन्। सप्तद्वीपा वसुमती, पृथ्वीमा 7 द्वीप छन्, त के भनिरहनु पर्यो? वस्तु मात्र वस्तुको स्वरूप यथार्थ जे हो त्यही मात्रै बतायो भने त्यसको कुनै सार्थकता छैन भन्ने कुरा अस्ति नै भनिएको थियो। तत् परिहृतम। त्यो भनाइलाई हामीले खण्डन गरिसक्यौँ। कसरी खण्डन गर्यौँ त सुन्नु। जस्तै सिद्धार्थपरक कुराहरूले गर्नु गरे हुन्छ नि, तपाईँ त कस्तो कुरा बुझ्नुहुन्न भन्छ सिद्धान्तीले। सर्पले डस्न आयो भनेर आत्तिएर छटपटाएर दौडा दौडी भइरहेको थियो, कहाँको हुन्थ्यो नि त, डोरी पो हो त, सर्प होइन भनेपछि अघि आत्तिए छटपटाएकाको निवृत्ति भयो कि भएन? आखिरमा यो त डोरी हो, सर्प होइन भन्नु सिद्धार्थपरक भनाइयो। सिद्धार्थपरक वाक्य भए पनि त्यसको सार्थकता देखियो कि देखिएन? वस्तु स्वरूप मात्र कथन भए पनि त्यसको सार्थकता देखियो। त्यस्तै अहम ब्रह्मास्मि यसबाट पनि सार्थकता देखिन्छ, यो भनाइको पनि सार्थकता देखिन्छ। देवघाटको पुलको मुखमा छेउछाउमा चाहिँ सानातिना पसलहरूमा कतिपय खेलौनाहरू राखेका हुन्छन्। अचेल त्यो हरियो हरियो रङ्गको यस्तो घुम्ने खाले सर्प राखेका हुन्छन्। अनि बच्चाहरूमध्ये एउटाले त्यो सर्प चाहिँ लगेर अर्कालाई ऊ गर्दै तर्साउँछ, अर्को भाग्न थाल्छ। अनि बाबा आमाले भनिदिनुहुन्छ, ए डराउनु पर्दैन कान्छा, यो त सर्प होइन के, त्यो प्लास्टिकको त्यत्तिकै खेलौना हो भनेपछि अनि ऊ चाहिँ बल्ल ए भन्छ, अनि निवृत्त माने डराउँदैन। भनेपछि त्यो त आखिरमा यो प्लास्टिकको खेलौना हो, सर्प होइन भन्नु त सिद्धार्थपरक वचन थियो, सिद्धार्थ कथन थियो। तर पनि त्यसबाट पनि अनर्थ निवृत्ति त भयो नि, अघि लागिरहेको डर अब निवृत्त भयो भनेर सिद्धान्तीले भन्यो। अब पूर्व पक्षीले फेरि प्रसङ्ग उठाउँछन्। अब यही विवाद त चलिरहेको छ दुईटाको बिचमा। पूर्व पक्षीले भन्छन् कि तपाईँले भन्नुभएको कुरा ब्रह्म साक्षात्कार भएपछि माने संसारी नहुने भएदेखि तपाईँले भनेको कुरा ठिकै थियो। अब वेदान्त सुन्यो, हिजोसम्म सुनेको थिएन, आज यसो उपनिषदका कुराहरू सुन्यो, सुनेपछि पनि आज सुनिसकेपछि पनि संसारी त उस्तै छ, खाने लाउनेको पछि दौडिन परेकै छ, अनि मनमा भुटभुटी भएको भएै छ। त्यो डोरीमा सर्प भन्ने कुरो त थाहा पाएपछि मान्छे डराउन छोड्छ। तर खोइ ब्रह्म विद्या सुनिसकेपछि, ब्रह्मज्ञान सुनिसकेपछि पनि मान्छेमा हिजो जस्तै डर दौडधुप भइरहेको त देखिन्छ त। भनेपछि यो ब्रह्मस्वरूपको कथन माने श्रवण गरिसकेपछि पनि अनर्थ त उस्तै छ होइन र भनेर सोध्यो।
ननु श्रुत ब्राह्मणोपि यथापूर्वं संसारित्व दर्शनात् न रज्जुस्वरूप कथनवत् अर्थवत्वम इति उक्तम, यसो भनेको थियो। अब यसको उत्तरमा के भनिन्छ भने ब्रह्मको साक्षात्कार गरिसकेपछि अवगत ब्रह्मात्म भावस्य, जसले ब्रह्म तत्त्वको साक्षात्कार गरिसकेको छ, त्यस्ता व्यक्तिले हिजो जस्तो सांसारिक भएर हिँडेको हुँदैन। श्रुत ब्राह्मणोपि अवगत ब्रह्मात्म भावस्य भनेको ब्रह्म साक्षात्कार गरिसकेपछि हिजो जस्तै म संसारी हुँ भनेर रोँदै कराउँदै हिँड्छ भन्ने कुरा मिल्दैन। किनभने वेद प्रमाण जनित ब्रह्मात्म भाव विरोधात्, वैदिक प्रमाणद्वारा उसले ब्रह्मात्म भाव प्राप्त गरिसकेपछि अब हिजो जस्तै सांसारिक भएर रुन्चे भएर कराउँदै हिँड्नु चाहिँ सुहाउँदैन। अब शरीरमा आत्मबुद्धि गर्ने मान्छे डराउँदै दुखी हुँदै हिँड्छ भने अब शरीर आत्मा होइन भन्ने बुझिसकेपछि अनि त्यही दुःख बसिरहन्छ। म नै शरीर नै आत्मा हुँ भनेर शरीरलाई अहम्भाव गरेर बसिरहँदा जुन दुःख थियो, शरीर त म होइन रहेछु भनेर बुझिसकेपछि अनि त्यही दुःख हुन्छ। एकछिनका लागि मेरो साथमा औँठी थियो, यो औँठी हरायो, ओहो यत्रो 2 तोलाको औँठी हरायो भनेर चिन्ता मानिरहेको, वास्तवमा त्यो 2 तोलाको औँठी हरायो भन्ठानेको सही होइन। त्यो चाहिँ त नक्कली चाहिँ औँठी उता कतै परेको छ, सक्कली औँठी चाहिँ त हराएको छैन भनेर बुझिसकेपछि अनि भय हुन्छ। कता सुन्दै थिएँ अचेल बजारमा नक्कली गहनाहरू पाइन्छन् रे, अनि त्यो गहना किनेर बाहिर निस्किने बेला, सक्कली गहना किनेर बाहिर निस्किने बेलामा त्यो एउटा डिब्बा दिन्छ त्यो दुकानले, पसलेले, अनि के भन्छ त्यो डिब्बामा राखेर गहना दिन्छ। अनि झोलामा महिलाहरूले राख्न थालेको बेलामा पसलेले भन्छ, ए यता सुन्नुहोस् त, त्यो गहना चाहिँ त्यही डिब्बामा राखेर नराख्नुहोस्, त्यो घर लगेपछि राख्न मिल्छ, डिब्बा छुट्टै झोलामा राख्नुहोस्, त्यो गहना चाहिँ भित्र लुकाएर अर्कै ठाउँमा छुट्टै कपडामा लपेटेर राख्नुहोस् भन्छ उसले। किन भनेको तपाईँले कुरा बुझ्नुहुन्न भन्छ। गहना किनेर आएको भन्ने थाहा पाएपछि डाँकाहरू चोरहरू पछि लाग्छन्, अनि उनीहरूले त्यो समातेर भाग्छन्। अन्यत्रै त्यो राख्यो, उनीहरूले त्यो ढक्कन समाते भने पनि त्यति केही फरक परेन। त्यो लगे, चोरले चोरेर लगे, के लगे? बाहिरको कभर लगे, मानव एकछिनका लागि झोलामा। आफ्नो वस्तु भित्र छ भनिसकेपछि त उसमा अब भय हुँदैन नि। यसै गरी मैले जसलाई भ्रान्ति, शरीरलाई अहम भाव गरिरहेको थिएँ भ्रान्तिद्वारा, त्यस्तो चाहिँ म शरीर होइन रहेछु भनिसकेपछि अब शरीरसँग सम्बद्ध सुख दुःखादिहरूसँग ऊ चाहिँ अब प्रभावित हुँदैन भनेको। अब यसलाई चाहिँ हजुरले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ कि म यहाँ बताउँछु। न अवगत ब्रह्मात्म भावस्य यथापूर्वम संसारित्वम शक्यम दर्शयितुम। ब्रह्मात्म भावको बोध भइसकेपछि अघि जस्तै संसारी भइरहन्छ भनेर भन्न मिल्दैन। किन? वेद प्रमाण जनित ब्रह्मात्म भाव विरोधात्, वेदद्वारा वेद प्रमाणद्वारा सिद्ध भएको ब्रह्मात्म भाव र हिजो जस्तै म संसारी हुँ भन्ने भाव, यी दुईटा विरुद्ध भाव हुन्। शरीरमा आत्माको अभिमान गर्ने बेला शरीरका सम्बन्धी वस्तुहरूबाट सुख दुःखादि भए भनेर हिजो शरीरमा आत्मभाव गरुन्जेल सुख दुःखादि भयो भन्दैमा अब उपनिषद्द्वारा वेद प्रमाणद्वारा म ब्रह्मात्म भाव सिद्ध भइसकेपछि, शरीर म होइन भन्ने बुझिसकेपछि शरीरमा अभिमान निवृत्त भयो त। शरीरमा अभिमान निवृत्त भइसकेपछि हिजो भइरहेको मिथ्या ज्ञान अब आज पनि रहिरहन्छ भनेर भन्न मिल्छ? मिल्दैन। अब अर्को उदाहरण दिँदै हुनुहुन्छ शङ्कराचार्यले, आफूसँग मिल्ने उदाहरण। एकजना गृहस्थ थियो, त्यो धनी पनि थियो। धनी हुँदा त्यो धन मेरो हो भनेर अभिमान गरिरहेको थियो। अनि त्यो धन हराउँदा उसलाई दुःख सुखले सताउँथ्यो। अब ऊ सन्यास लियो, प्रव्रजित भयो। लियो त भन्न म चाहँदैन थिएँ, तर आइहालेछ शब्द, सन्यस्त भयो। अब धनको अभिमान छैन। अब यसपछि मेरो होइन भन्ने कुरा बुझिसकेपछि अब धन चोरी भयो भने पनि उसलाई दुःख हुन्छ त? हुँदैन नि। अब श्रुतिले यो कुरा बताएको छ। अब गहना लगाउन्जेल गहना
छ भनेर गहनामा अभिमान गरेर सुख भयो। गहना रहित भएपछि कुण्डलित्वको अभिमान रहित भयो। अभिमान रहित भएपछि कुण्डलित्वको अभिमान निमित्तक सुख अब रहन्छ त? आज भएको सुख भोलि नहुन सक्छ। आज म क्या गहना माला लगाएर टन्न म नेता भए, जस्तै प्रधानमन्त्री पदमा रहेँ, प्रधानमन्त्री हुँदा मलाई सबैले चाहिँ सलाम ठोके भनेर प्रधानमन्त्री भएको बेला दङ्ग परिरहेको मान्छे प्रधानमन्त्री पद खुस्केपछि पनि दङ्ग बसिरहन्छ र? खुस्केपछि त खित्रिक्क परेर हिँड्छ नि त्यो त्यो रुजेको बिरालो जस्तै। जबसम्म त्यो अभिमान थियो तबसम्म त्यसका सुख दुःखले सताएको थियो। त्यो अभिमान हटेपछि त्यसको सुख दुःखले सताएन, अर्कै थोक भयो। हिजो दुःख थियो आज सुख भयो, हिजो सुख थियो आज दुःख भयो। यत्निमित्तक सुख दुःख थियो त्यो हटिसकेपछि तद्निमित्तक सुख दुःख त हट्यो त। भनेपछि शरीर सम्बन्ध निमित्तक सुख दुःख आज छ भने शरीर सम्बन्धबाट विमुक्त भएपछि शरीर सम्बन्ध जनित सुख दुःखहरू रहिरहन्छन् भन्ने छैन। हजुरको अनुभवले पनि भन्यो होला, वेदको मन्त्रले पनि भन्छ, अशरीरम वावसन्तं न प्रिया प्रिये स्पृशतः। यदि शरीर साथमा छैन भने, शरीरसँग सम्बन्ध छैन भने त्यसलाई प्रिय अप्रियले स्पर्श गर्न सक्दैनन्, सुख दुःखले सताउन सक्दैनन्। शरीरे पतिते अशरीरत्वम। अब पूर्व पक्षीले फेरि सोध्यो, तपाईँले अशरीर भाव भन्नुभयो, अशरीर भाव ब्रह्मज्ञान हुँदैमा हुन्छ त नि? शरीर ढलेपछि पो अशरीर होला। शरीर छँदैखेरि अहम ब्रह्मास्मि भनौँ भन्दैमा कहाँ अशरीर भाव हुन्छ भनेर भन्दाखेरि अब सिद्धान्तीले भन्नुहुन्छ, कस्तो गहिरो कुरो छ। अब यहाँनिर बुझ्न हामी कति सक्छौँ, तयारी हुने हो कि होइन हजुरहरूको मर्जी। यहाँनिर आयो एउटा रमाइलो कुरा। अहिले मसँग शरीर छ, अर्थात् म शरीरी हुँ भन्ने जो भनाइ हो, जो एउटा महसुस हो, त्यो चाहिँ मिथ्या ज्ञान भनेको झुठ ज्ञानबाट भएको हो। झुठ ज्ञानले नै, झुठ भावले नै, झुठ भ्रान्तिले नै म अहिले अति महत्त्वपूर्ण कुरा छ, यसलाई कति बुझ्ने कि नबुझ्ने। म शरीरधारी हूँ, म सशरीर हूँ, मेरो शरीर छ, म शरीरसँग सम्बन्ध भएको हुँ भन्ने कुरा मिथ्या ज्ञान बाहेक अर्को केही पनि हो भनेर कल्पना गर्न सकिँदैन। किन? आफ्नो स्वरूपको विचार गर्नुहोस् त, त्यो नित्य छ, अशरीर छ, अकर्मा छ। आफ्नो वास्तविक स्वरूपलाई विचार गर्नु, अशरीर नित्य अकर्मा भएको हुनाले। जसरी स्वप्न अवस्थामा पनि म छु, जाग्रत अवस्थामा पनि म छु, सुषुप्ति अवस्थामा पनि म छु। जाग्रतमा स्वप्न छैन, स्वप्नमा जाग्रत छैन, सुषुप्तिमा जाग्रत छैन, जाग्रतमा सुषुप्ति छैन। यो अवस्था, ती अवस्थाको व्यतिरेक र आत्माको हर ठाउँमा अन्वय देखिसकेपछि जाग्रतमा जाने पनि मै, स्वप्नमा जाने पनि मै, सुषुप्तिमा जाने पनि मै, तर म ती जाग्रत स्वप्न सुषुप्ति भन्दा भिन्न हुँ, तिनटैको साक्षी म हुँ भनेर आफूले अनुभव गरे जस्तै। एउटा उदाहरण, बाल्यावस्थामा पनि म थिएँ, युवावस्थामा पनि म छु, वृद्धावस्थामा पनि म हुनेछु। तर बाल्यावस्थामा वृद्धावस्था छैन, वृद्धावस्थामा बाल्यावस्था छैन। तिनीहरू नहुँदा पनि म छु, तर तिनीहरू एक आपसमा एउटा हुँदा अर्को छैनन्, अर्को हुँदा अर्को छैनन्। यो उदाहरणले अवस्थाको व्यतिरेक र आत्माको अन्वय बुझे जस्तै। यी दुईटा दृष्टान्त दिइयो। अब दार्ष्टान्तिकमा आउनुहोस्। अहिले मैले यो शरीर धारण गरेको छु, यो शरीर हुँदा पनि म छु, यो शरीर त्याग्दा पनि त म छु नि, अनि त्यागेर अर्को शरीर लिँदा पनि म छु। अनि म चाहिँ त्यो शरीर हुँदा पनि हुने, यो शरीर हुँदा पनि हुने, नहुँदा पनि हुने। तर यो शरीर अवस्थामा त्यो शरीर छैन, त्यो शरीरको अवस्थामा यो शरीर छैन, अभावका अवस्थामा पनि त्यो यो शरीर छैन भनिसकेपछि अब शरीर भाव जो हो त्यो आफ्नो एक किसिमले एक क्षणिक आएको उपाधि हो र वास्तवमा विचार गर्ने हो भने त्यो भ्रान्ति हो। किन? ती भौतिक पदार्थ हुन्, ती गुणात्मक छन्, ती प्रकृतिजन्य हुन्। म प्रकृतिभन्दा भिन्न हुँ, ती जड छन्, म चेतन हुँ। ती चाहिँ तुच्छ छन्, म चाहिँ नित्य छु। ती क्षणिक छन्, म नित्य छु। इत्यादि कुराहरूले विचार गर्दै गर्दा
तिनीहरूका साथमा भो संयोगले नजिक नजिक अहिले देखा पर्यो आयो एउटा झन्झट झमेला, तर वस्तुतः म त्योभन्दा भिन्न हुँ। अर्थात् म शरीर होइन र शरीरी पनि होइन, सशरीर पनि होइन भन्ने कुराको बोध भइसक्नु यो ज्ञानको अवस्था हो। म त शरीरधारी मात्रै हुँ, यही खोल बोकेर हिँडेको हुँ भन्ने कुरा वस्तुतः उसको भ्रान्ति मात्रै हो। यो शङ्कराचार्यले सिद्धान्त बताउन खोज्नु भएको छ। नित्यम अशरीरत्वम अकर्म निमित्तत्वात्। अशरीरत्व चाहिँ नित्य छ, सशरीरत्व चाहिँ भ्रान्ति छ। तत्कृत धर्माधर्म निमित्तम सशरीरत्वम इति चेत न। अब पूर्व पक्षीले कुरो फेरि आशंका गरे, होइन गुरुजी एउटा कुरा त अझै खुलेन, एउटा कुरा म फेरि सोध्छु। आत्माले पुण्य पाप गर्यो अनि पुण्य गरे पुण्य फल भोग्न शरीर शुभ शरीर प्राप्त गर्यो, पाप गरे पाप फल भोग्न अशुभ शरीर प्राप्त गर्यो। आत्माले गरेका धर्माधर्मको फल भोग गर्न शरीर आउने होइन र भनेर भन्यो। अनि सिद्धान्तिले भन्नुहुन्छ कि शरीर सम्बन्ध नै असिद्ध भइसकेपछि, आत्माको शरीरका साथ सम्बन्ध नै असिद्ध, भ्रान्ति कल्पित असिद्ध भइसकेपछि अब आत्माले धर्म अधर्म गरेको भन्ने कुरा पनि कसरी सिद्ध हुन्छ र? शरीरका साथ सम्बन्ध नै अनि असिद्ध भइसकेपछि अनि धर्माधर्म कसरी सिद्ध? अब यहाँ यदि भन्ने नै हो भने ल धर्माधर्मको फल भोग्नका लागि शरीर लिन पर्यो, सशरीरत्व आयो भन्ने हो भने, शरीर सम्बन्ध धर्माधर्मकृत मान्ने हो भने धर्माधर्म गर्नका लागि शरीर सम्बन्ध चाहियो। शरीर सम्बन्धको फल भोग गर्न के अरे शरीर सम्बन्ध भएपछि धर्माधर्म भयो, धर्माधर्मको फल भोग्न शरीर चाहियो, शरीरको सम्बन्ध धर्माधर्म शरीर भएपछि धर्माधर्म भयो। यिनीहरू एक आपसमा इतरेतराश्रय भनेको अन्योन्याश्रय हुन्छ। अन्योन्याश्रय पनि एक किसिमले चाहिँ दोष हो। अब यो एक किसिमले नबुझिकन अगाडिदेखिबाट भन्दै आएको अन्ध परम्परा हो। आत्मा फेरि बुझौँ, आत्माको शरीरका साथ सम्बन्ध भयो भने अनि पुण्य पाप गर्ने हो, राम्रा नराम्रा कर्म गर्ने हो, धर्म अधर्मको उत्पत्ति हुने हो। आत्माले गरेका धर्म अधर्म चाहिँ अधर्मको अधर्मद्वारा शरीरका साथ सम्बन्ध हुन्छ। शरीरका साथ सम्बन्ध भएपछि धर्माधर्म हुन्छ, धर्माधर्म भएपछि शरीरका साथ सम्बन्ध हुन्छ, शरीरका साथ सम्बन्ध भएपछि धर्माधर्म हुन्छ। यसको टुङ्गो गाइल लाग्यो त नि। यो त अन्योन्याश्रय भयो। उसले उसको अपेक्षा गर्ने, उसले उसको अपेक्षा गर्ने, दुईटा त्यस्तो भयो भने त यसलाई त दोष भनिन्छ। कस्तो दोष भन्नुहुन्छ? यो त अनादि परम्परा हो भन्नुहुन्छ भने त्यो अनादि परम्परा होइन, त्यो अन्ध परम्परा। अनादि कल्पना तपाईँले जे गर्नुभएको छ त्यो अन्ध परम्परा। किनभने आत्माको कर्मका साथ सम्बन्ध नभएको कारणले आत्मा वस्तुतः कर्ता हुन सक्दैन। कर्ता हो भन्ने भ्रान्ति हो। लज्जा जेसुकै आत्मा शुभाशुभ कर्मको कर्ता हो भन्ने भ्रान्ति हो। कर्ता तबसम्म कर्तृत्व भावको आरोप हुन्छ जबसम्म काल्पनिक शरीर आदिका साथ त्यसको चिदाभासको सम्बन्ध भयो भनेर मानियो। त्यतिखेर त्यसको एउटा सान्निध्य प्राप्त गरेर अलिकति एउटा भ्रान्तिको परिकल्पना हो। वास्तवमा आत्माको कर्मका साथ सम्बन्ध छैन। क्रिया समवाया भावाच्च आत्मनः कर्तृत्वानुपपत्ते। अनि त्यसपछि पूर्व पक्षीले भन्छ होइन, नजिकमा भए पनि कर्तृत्व त हुन्छ नि। जस्तै एउटा प्रहरीले आएर एकजनालाई समाउँछ। अलि अस्ति के पो भन्थे, एमसिसी को विरोध गर्यो भनेर कुनलाई प्रहरीले समातेर लग्यो रे। प्रहरीले समातेर लग्यो भने पनि त्यो प्रहरीलाई त आन्दोलनकारीले दोष दिएनन्। अहिलेको यो के अरे सरकार, अहिलेको मन्त्री प्रधानमन्त्री यो खत्तम, यसले हामीलाई पक्डन लगायो, पक्डायो, यसले तानाशाही शासन लागू गर्यो भनेर दोषारोपण गर्दै
हिँड्छन् कसलाई भन्दा त्यो मन्त्रीलाई। आखिर मन्त्री पक्रिन आएको त थिएन, प्रधानमन्त्री वा गृहमन्त्री को हो जे होला होला। जसरी त्यसै गरी यहाँ के भन्यो त भन्दाखेरि सन्निधान मात्रेण राज प्रभृतीनाम दृष्टम कर्तृत्वम, उसको प्रेरणा पायो भन्दैमा, उसको सान्निध्य भयो भन्दैमा राजालाई कर्ता मानिन्छ। जसरी त्यसै गरी आत्माको सान्निध्य भएको हुनाले मन बुद्धिले गरेका कर्महरूमा पनि आत्मालाई कर्ता भनेर मानिन्छ। आत्मकर्ता हुन्छ भन्छ पूर्व पक्षीले। सन्निधान मात्रेण भनेको नजिक रहँदैमा राजामा अथवा शासक प्रधानमन्त्री भन्दा अहिले मिल्छ, गृहमन्त्रीमा नजिक रह्यो अथवा उसको सम्बन्ध छ भन्दैमा प्रधानमन्त्रीमा कर्तृत्वको भाव देखिन्छ नि त भनेर भन्दा त्यहाँ एउटा सम्बन्ध छ। त्यहाँ त्यो सरकारले दिएको तलब खाएर त्यो प्रहरीले उसको आदेश पालन गरेर उसले काम गरेको हुनाले त्यहाँ धनदानादि उपार्जित भृत्यत्व सम्बन्ध छ। त्यहाँ पैसा दिएर उसको म मालिक हुँ अथवा म चाहिँ अधिकारी हुँ, तिमी मैले भनेको मान्नु पर्दछ भनेर उसलाई तलब दिएर धनदानादिले उसलाई भृत्यत्व बनाएर उसबाट भृत्यत्व सम्बन्ध उपार्जन गरेर आफू कर्ता बनेको हो त्यहाँ। तर यहाँ आत्माको त त्यस्तो शरीर आदिका साथ पैसा दिएर घुस खुवाएर जागिर दिएर बने जस्तो सुस्वामी भाव सम्बन्ध छ भन्न कल्पना गर्न पनि सकिँदैन। त्यसैले हो सम्बन्ध छ, कस्तो खाले त भन्दा मिथ्या सम्बन्ध। मिथ्या भनेको सम्बन्ध भन्ने मिल्दैन, त्यो बेकार कल्पना मात्र। मिथ्याभिमानस्तु प्रत्यक्ष सम्बन्ध हेतु। त्यसैले तपाईले जो भन्नुभएको थियो जहाँ जहाँ जीवात्म परक व्याख्यान आएको छ त्यो यजमान परक शब्द हो, यजमान बोधक शब्द हो भनेर तपाईले जो बताउनु भएको थियो त्यो चाहिँ मैले उत्तर दिइसकेँ। यजमान हुनु भनेको कर्ता हुनु हो, आत्मामा कर्तृत्व छैन, आत्मा कर्ता होइन। यो ब्रह्मसूत्रमा अनौठो कुरो लेख्यो भनेर ठान्नुभयो होला कतिपय नयाँ श्रोताहरूले। गीतामा एउटा प्रसङ्ग आएको छ, अधिष्ठानम तथा कर्ता करणम च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवम चैवात्र पंचमम शरीरम शरीर वाङ्मनोभिर्यत् कर्म प्रारभते नर न्याय्यं वा विपरीतं वा पंचैते तस्य हेतवः तत्रैवं सति कर्तारम आत्मानं केवलं तु यः पश्यत्यकृत बुद्धित्वात् न स पश्यति दुर्मतिः। गीताको यो प्रसङ्गमा आएको छ कि कसैले केही काम गरे भन्दै गर्दाखेरि त्यहाँ अरूहरूले गरेका हुन्छन्, आत्मा कर्ता होइन। शरीर मन वचनहरूले केही गरे यो गरे उ गरे भनेर भन्दै गर्दा राम्रो वा नराम्रो कर्म गर्दै गर्दा अधिष्ठान कर्ता करण इत्यादि विभिन्न अरूहरू नै हुन्छन्। आत्मा चाहिँ वस्तुतः अकर्ता हो। यो कुरा गीतामा पनि आएको छ प्रसङ्ग। अब अनुभवमा आउन त आफैले अनुभवमा लैजाने कुरा आयो। अब यसपछि अत्राहु, अब नयाँ अर्को प्रसङ्ग सुरु भयो। फेरि अत्राहुले के भन्छ त भन्दा यहाँ मीमांसकहरूले एउटा अर्कै कुरा गरिरहेका छन्। देहादि व्यतिरिक्तस्य आत्मनः आत्मीय देहादो अभिमानः गौणः न मिथ्या इति चेत न। तपाईले शरीर आदिलाई आत्मबुद्धि गर्नु मिथ्या हो भन्नुभयो। पूर्व पक्षी भन्छन्। पूर्व पक्षी भन्नाले यहाँ मीमांसादिहरूको मतबाट भनेका, प्रभाकर मीमांसाको भनाइ हो। शरीरदेखि भिन्न आत्माको आत्मालाई लिएर होइन, शरीरदेखि भिन्न आत्माले शरीरलाई लिएर अहम भन्नु, आत्माले शरीरलाई लिएर अहम भन्नु मिथ्या होइन, गौण आत्मा हो भनेर भन्ने कुरा उसमा बताइएको छ। मीमांसा दर्शनको सिद्धान्त छ। गौण आत्मा भनेको के हो भन्ने कुरा म अलिकति छुट्टै बताउँछु। गौण आत्मा भनेको मुख्य आत्मा होइन। आत्मा दुई थरी, एउटा मुख्य आत्मा, एउटा गौण आत्मा। मुख्य आत्मा भनेको आत्मा नै भयो। गौण आत्मा भनेको जस्तै मानौँ यो त मैले त मेरो आफ्नो जिन्दगी नै हो, यो त मेरो त प्राण हो भनेर छोरालाई भन्छ कतिले, छोरीलाई अथवा नातिलाई। सामा भन्दा ब्याज प्यारो भन्ने चलन छ। नातिलाई काखमा लिएर यो त मेरो प्राण हो भन्छ।
वस्तुतः त्यो प्राण त होइन, तर त्यसमा प्राण बुद्धि जो हो त्यो गौण हो। गौण भन्नु र मिथ्या भन्नु फरक छ। मिथ्या भन्नु पुरै झुट हो, गौण भन्नु चाहिँ पुरै झुट होइन, अलिकति गुणबाट सान्निध्य नजिक छ, त्यस कारणले गौण भन्नु झुट होइन। अब शरीरलाई लिएर आत्मा भन्नु गौण आत्मा हो, यो घरलाई लिएर आत्मा भन्नु पनि गौण आत्मा हो, परिवारलाई लिएर आत्मा भन्नु पनि गौण आत्मा हो। यस्तो देहादीमा आत्मबुद्धि चाहिँ गौण आत्मबुद्धि हो भन्ने भनाइ छ। कसको भन्दा प्रभाकर मीमांसकहरूको। देहादि व्यतिरिक्तस्य आत्मनः भनेको देह हुन त आत्मा वस्तु त देहभन्दा भिन्न छ। देहादिभन्दा भिन्न भएको आत्माले आफूसँग सम्बन्धित देहादिमा आत्मबुद्धि गर्नु गौण आत्मबुद्धि हो, अर्थात् त्यसलाई आत्मा भन्नु गौण हो। मुख्य आत्मा र गौण आत्मा यति दुईटा कुरा बुझे हुन्छ। मुख्य आत्मा स्वयं चेतन आत्मा भयो, गौण आत्मा भनेको यी शरीर आदि भए। मिथ्या होइन, यो पुरै झुट होइन, शरीर झुट होइन, शरीर साँचै हो, तर शरीरमा आत्मबुद्धि गर्नु गौण आत्मबुद्धि हो भनेर प्रभाकर मीमांसक अनुयायीहरूले भनिरहेका छन्। त्यसको उत्तरमा भन्नुहुन्छ शङ्कराचार्यले कि होइन, गौण भन्नु र मुख्य भन्नु चाहिँ जहाँ वस्तुको भेद प्रत्यक्ष छ त्यहाँ मात्रै हुन्छ। जस्तै उदाहरणको लागि हामी कहाँ एकजना मैले वाराणसीमै पढ्दाखेरि एकजना शिक्षक हुनुहुन्थ्यो, नाम त किन लिइरहँ, मैले सम्मानै गर्छु। त्यो भारततिर वाराणसीतिर अलिकति फोहोर बोल्ने, कहिलेकाहीँ अलि गाली पनि अलि पुरै छाडा तरिकाले गाली बोल्ने चलन थियो। अरू त मैले केही भन्दिनँ, अहिले उच्चारण गर्दिनँ। र आफ्नै विद्यार्थीहरूलाई गधे भन्ने चलन थियो। उहाँले कहिलेकाहीँ सुर चल्दाखेरि बट कहीँ के गधे भनेर भन्ने चलन थियो, गधा तँलाई भनेर भन्ने चलन। नेपालमा पनि कोही मान्छेले कसैलाई कुकुर, गधा भनेर गाली गरेको, तँलाई गोरु भनेर भनेको यस्तो सुनिन्छ यदाकदा। तर वास्तवमा यो गधा होइन भन्ने कुरा त थाहा छ नि। भनेको के, वस्तुभेद जहाँ प्रसिद्ध छ त्यहाँ चाहिँ उसको शब्द प्रयोग के हो त भन्दा गौण प्रयोग हो। गधा भन्यो मान्छेलाई, त्यसले के भन्यो, गौण भन्यो। गौणको अर्थ के हो त भन्दा गुणात् आगतः गौणः। गधामा पनि अलिकति मूर्ख बुद्धि हुन्छ, अथवा उसले कुरो बुझ्दैन, यो मान्छे पनि मूर्ख छ अथवा कुरो बुझ्दैन भन्नु पर्यो भने गधा शब्दको प्रयोग। मैले सुनेको दुईजना राम्रै मान्छे, पढे लेखेकै मान्छे, अब खासै विद्वान त होइन, लट्टरपट्टर विद्वान, आफूलाई विद्वान ठान्ने दुईजना मान्छे एकजना कोही यजमान कहाँ गएका थिए। ठुलै यजमान भन्ने हाम्रो प्रसिद्ध शब्द भयो। कोही धनी कहाँ गएका थिए। एकदम धनी व्यक्तिले ती ठुलै दुईजना विद्वानलाई सम्मान गरेर बोलाए। गए, दुवैजना गए। दुवैजना गएपछि उसले सोफामा अथवा बस्ने ठाउँमा सजाएर राखिएको ठाउँमा चाहिँ दुवैजना विद्वानलाई चाहिँ बस्न व्यवस्था मिलाए। साधुको वेशभूषामा पो थिए कि साधु शब्दको प्रयोग मैले गरिनँ, साधु शब्दको अपमूल्यन नगरौँ भनेर। साधुको वेशभूषामा थिए होलान् दुईजना, पाखण्डी ढोगी थिए होलान्, दुईजना गएका थिए। दुईजना गएको बेला यिनीहरूको स्वभाव कस्तो रहेछ, यिनीहरू कतिको स्तरका हैसियतका होलान् भन्ने लाग्यो। र त्यो यजमानले चाहिँ त्यो त्यहाँको घर माने जो भक्त थियो, त्यो भक्तले चाहिँ सोध्ने विचार गर्यो, भने परीक्षा गर्ने विचार गर्यो। अनि एकजना महात्मा अथवा साधुको वेशभूषामा भएका तिनी चाहिँलाई यसो शौचालयतिर, हजुर यसो फ्रेस हुन मन लागेदेखि यता जाउँ भनेर उताभित्र पठायो, अथवा कतै गए, बाथरुमतिर कतै गए। बाहिर निस्किएको बेलामा अर्कोसँग सोध्यो, उहाँलाई त मैले त्यति, हजुरसँग त म एकदम प्रभावित छु, हजुरको त प्रवचन सुन्दा मलाई यस्तो गदगद लाग्छ, हजुर त दिव्य हुनुहुन्छ। त उहाँ हजुरसँग आउनुभएको जो हुनुहुन्छ नि, उहाँसँग मेरो त्यत्रो सम्बन्ध छैन, उहाँ कस्तो खाले हो, उहाँ ठुलै विद्वान हो, उहाँ के को विद्वान हो नि, त गधा, त्यो काम नकाजको मान्छे हो। पछि लाएर आइहाल्यो, ल ठिकै छ भनेर भने, गतिलो छैन त्यो गधा हो त्यो भनेर सुनाइदियो। अब एकछिनपछि ऊ फ्रेस भएर आए, त्यहाँ बसे। त्यसपछि फेरि यिनी व्यक्ति चाहिँ फेरि उता गए। अनि अर्का व्यक्तिसँग सोधे तिनले कि हजुरको त म धेरै परोक्षबाट भए पनि म अति श्रद्धा गर्छु,
हजुर त मेरो त एकदम ठुलो ज्ञान दिने गुरु हुनुहुन्छ, तर यो अहिले आउनुभएको थियो नि उहाँ कस्तो खाले हो, उहाँको स्वभाव खै कस्तो भनेर यसलाई सोध्यो। "कहाँ, त्यो त गोरु हो त्यो" भनेर उसले। अनि त्यसपछि कुरा सकियो। एकछिनपछि आए, दुवैजना बसे अरे अब भोजनका लागि जाउँ भनेर दुवैलाई निमन्त्रणा गरेर भान्सामा लग्यो। भान्सामा गइसकेपछि एउटाको लागि चाहिँ भुस, एउटाको लागि घाँस के हो चाहिँ ल्याएर सामग्री ट्याक्क अगाडि राखिदियो। अब टक्क पायस खिरहरू बनाएर लिएर आउलान् भन्नाको साटो। अनि उनीहरू मुखामुख गर्छन्, यो के हो? हजुरहरू आफैले दिनुभएको परिचयको आधारमा यो भोजन हजुरहरूलाई टक्रे आएको भन्छ ऊ यजमान। यसको तात्पर्य मैले कतै कथाकारहरूले भनेको टुक्का सुनेको, यद्यपि यी प्रसङ्गहरू लिएर आउँदा हाम्रो समय खर्च हुन्छ। व्यक्तिलाई गधा, गोरु इत्यादि शब्दले, घैँटे भन्छन् कसैलाई, गौरवाहिक भन्ने ज्यादै प्रसिद्ध शब्द हामी दर्शनशास्त्र पढ्दा भन्ने गर्छौँ। यी शब्दहरूले मनुष्यलाई गधा, गोरु इत्यादि शब्दहरूको प्रयोग गरेर जे सम्बोधन गर्छन्, त्यसभित्रको तात्पर्य के हुन्छ त भन्दा त्यो गौण प्रयोग हुन्छ। गौण प्रयोग भनेको गुणात् आगतः गौण, यत्किञ्चित गुणविशेष यसमा छ भनेर आरोपित गुणहरू त्यहाँ राखिएको हुन्छ। गौण प्रयोग गर्नुमा चाहिँ वस्तुभेद प्रसिद्ध हुन्छ। वस्तुतः यो मनुष्य हो, गधा गोरु होइन, तर पनि यसको स्वभावका कारणले मैले त्यो भन्दिया पो त भन्नुपर्छ। भने वस्तुभेद प्रसिद्ध भयो भने त्यहाँ गौण आत्मा भनेर गौण प्रयोग गर्न सकिन्छ। तर हामी यहाँ शरीर आदिलाई लिएर मिथ्या आत्मा किन भनिरहेका छौँ त भन्दा यो शरीर र आत्मा भिन्नै हो भन्ने कुरा प्रसिद्ध नभएको कारणले, शरीर र आत्मा भिन्नै हो भन्ने कुराको बोध नभएको कारणले, अनि शरीर नहुँदा नहुँदै शरीरमा जो आत्मबुद्धि हुन्छ, शरीरमा हुने आत्मबुद्धिलाई चाहिँ हामी गौण आत्मबुद्धि भन्दैनौँ, मिथ्या आत्मबुद्धि भन्छौँ, किनभने त्यहाँ वस्तुभेद प्रसिद्ध छैन। शङ्कराचार्यको पङ्क्तिले यही कुरा बताइरहेको छ। जहाँ वस्तुभेद प्रसिद्ध छ त्यहाँ प्रसिद्ध वस्तुभेदस्य गौणत्व मुख्यत्व प्रसिद्धे, यस्य हि प्रसिद्ध वस्तुभेद, जसको वस्तुभेद प्रसिद्ध छ। जस्तै उदाहरणको लागि मैले गधा गोरुको कुरो गरेँ, किन गरिरहनु, शङ्कराचार्यले जे भन्नुभएको छ त्यही कुरा गरौँ। यो त सिंह हो नि भनेर कुनै व्यक्तिलाई भन्यो। सिंह भनेको चाहिँ गलामा त्यो रौँको झुप्पो भएको, मान्छेलाई देख्ने बित्तिकै झम्टिन जाने आकृति विशेषवाला हो भन्ने कुरा लोकमा प्रसिद्ध छँदैछ। अन्वय व्यतिरेक सिद्धान्तद्वारा, अन्वय व्यतिरेक सिद्धान्त नबुझ्नु भए र विद्यार्थीहरूले नै बुझ्न मन लागे छुट्टै विचार गरौँला। अन्वय र व्यतिरेकको हामीले अन्यत्र धेरै चर्चा गरिरहेका छौँ। केशरादि भए सिंह हुन्छ, केशरादि नभए सिंह हुँदैन। यो सिद्धान्तलाई अन्वय व्यतिरेक सिद्धान्त भनिन्छ। अन्वय व्यतिरेक सिद्धान्तद्वारा केशरादिमान प्राणी विशेषलाई सिंह भनिन्छ भन्ने कुरा चाहिँ लोकमा प्रसिद्ध छँदैछ। यो मुख्य सिंह हो। सिंह शब्द प्रत्यय भनेको बोधको भाग मुख्य सिंह हो, यो लोकमा प्रसिद्ध छँदैछ। त्यसभन्दा बाहेक अर्को चाहिँ मनुष्यलाई पनि कसैले क्रूर छ, कठोर छ, बाघै हो, झम्टिन्छ भन्नु पर्यो भने यो सिंह हो भनेर भन्ने कुरा सिद्ध हुन्छ। त्यहाँ चाहिँ गौण र मुख्य भन्ने कुरा आयो, तर जहाँ वस्तुको भेद प्रसिद्ध छैन त्यहाँ गौण र मुख्य कुरा हुँदैन। यहाँ भ्रान्ति हो, शरीरलाई आत्मबुद्धि गर्नु। जस्तै भ्रान्ति हुनुमा वस्तुभेद प्रसिद्ध हुँदैन। जस्तै रात्रिको समयमा बाहिर अँध्यारोमा एउटा ठुटो थियो, त्यो ठुटोलाई पुरुष हो भनेर भ्रान्ति भयो। ठुटोलाई पुरुष हो भनेर जो बोध हुन्छ, त्यहाँ ठुटो र पुरुषको चाहिँ, पुरुष माने व्यक्तिको, ठुटो र व्यक्तिको चाहिँ भेद प्रसिद्ध नभएको ठाउँमा पुरुषलाई ठुटो भन्ने ठान्नु वा ठुटोलाई पुरुष भनेर ठान्नु जो हो, त्यो चाहिँ के हो त भन्दाखेरि भ्रान्ति हो। सिपीमा चाँदी ठान्नु यो पनि भ्रान्ति हो, किनभने दुईटा भिन्न भिन्नै चिज हुन्। यहाँ यो होइन, त्यो छुट्टै हो, यसलाई मैले छुट्टै आरोप गरिरहेको छु भन्ने किसिमको बोध हुँदैन। त्यस कारणले गौण र मुख्य यस प्रकार दुईटालाई बुझ्न सकिन्छ। आत्मा र अनात्मासँग सम्बन्धको कुरामा कसै कसैले विवेक गर्छु भने पनि अजाबी पालौ देवदत्त यज्ञदत्तौ भन्ने शब्दको प्रयोग गर्दा अजाबी, अजा भनेको बाख्रो हो, अबी भनेको भेडा हो,
अजाबी पालो भनेको भेडा बाख्रा पाल्ने, देवदत्त र यज्ञदत्त हुन् भन्दै गर्दा कुन चाहिँले भेडा पाल्छ, कुन चाहिँले बाख्रा पाल्छ भन्ने कुरा नजानेर संयुक्त रूपमा कोही होलान् भनेर बुझे जस्तै आत्मा र अनात्माको विवेक गर्छु भन्ने व्यक्तिहरूले पनि आत्मा र अनात्माको यथार्थ विवेक नगरिकन माने त्यहाँ लसपस गरिरहेको हुन्छ। त्यस कारणले शरीरमा आत्मबुद्धि जो भइरहेको छ त्यो मिथ्या प्रत्यय निमित्तको हो। मिथ्या प्रत्यय निमित्तक भएको हुनाले त्यो चाहिँ अज्ञान अवस्थामा भइरहन्छ। जब यथार्थ बोध हुन्छ, यथार्थ बोध भइसकेपछि अब म शरीर होइन भन्ने कुरा बुझिसकेपछि जीवित अवस्थामा नै विद्वान व्यक्ति अशरीर बन्न सक्छ। जीवित अवस्थामा भन्नाले शरीरको खोक्रो नजिकमा हुँदै गर्ला तर पनि म शरीर होइन भन्ने बुझ्छ। राजा परीक्षितलाई 7 दिनमा सर्पले डसेपछि मर्छु भन्ने बोध थियो। सुखदेवजीले ज्ञान सिकाउनु भयो। सुखदेवले ज्ञान सिकाइसकेपछि म शरीर होइन रहेछु भन्ने कुरा राजा परीक्षितलाई बोध भयो। बोध भइसकेपछि उहाँ साधनामा तपस्यामा बस्नुभयो। अब आत्मा त्यहाँबाट फुत्केर अन्त जानुपर्छ भन्ने छैन। आत्मा त्यहाँ हुँदा हुँदै पनि सर्प नाम गरेको एउटा काल्पनिक वस्तुले शरीर नाम गरेको एउटा काल्पनिक वस्तुलाई डस्नु रूपी काल्पनिक क्रिया गर्दै गर्दा पनि पारमार्थिक दृष्टिले जो आत्मबोध आत्मस्वरूपमा पुगेका सुखदेवलाई कुनै शरीरलाई सर्पले डसेको बोध र माने भय भएन, समस्या आएन। जसरी यो कुरा एउटा रमाइलो दृष्टान्तबाट वेदले बृहदारण्यको उपनिषदले बताएको छ। जसरी त्यो काँचुली फेरेको सर्प, काँचुली फेरेको सर्पको काँचुली चाहिँ बालुवामाथि सुतिरहेको छ अथवा कहीँ डिस्कोमा सुतिरहेको छ। उसले हिजोसम्म शरीरको अनुभव त गरिरहेको थियो तर म होइन भनेर काँचुलीबाट अलग भएर ऊ रहेको छ। त्यसै गरी ब्रह्मज्ञान प्राप्त गरिसकेपछि ज्ञानी व्यक्तिले शरीर रहोस् नरहोस् तर म शरीर होइन भन्ने कुरा बुझ्छ। ऊ स्वयं ब्रह्म नै बन्दछ। तद यथा अहिर निर्लोयनी वाल्मीकि मृता प्रत्यस्ता सहित एवमेव इदं शरीरम शेते अथायम अशरीरो अमृतः प्राणो ब्रह्मैव तेज एव। सचक्षु अचक्षुरिव, चक्षु भए पनि नभए झैं, कान भए पनि नभए झैं, वाणी भए पनि नभए झैं, मन भए पनि नभए झैं, प्राण भए पनि नभए झैं हुन्छ। गीताको दोस्रो अध्यायको स्थित प्रज्ञ योगको रहस्य बुझ्नुभयो भने पनि प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञस्तदुच्यते। यहाँनेरि अब संसारी हुँदैन ऊ जो ब्रह्मत्व साक्षात्कार गरिसकेको छ। यथापूर्व पहिले जस्तो संसारित्व उसमा रहँदैन। अवगत ब्रह्मात्म भाव भइसकेपछि मान्यौं कसैले एकछिन अहम ब्रह्मास्मि सुन्दै गर्दा पनि ब्रह्मात्म भाव आएन, अघि चाहिँ संसारी भयो भने त्यो ज्ञानी भएन। उसले शब्द त सुन्यो, बुझ्ने गरी सुनेन भन्ने नै बुझ्नुपर्छ। इति अनवद्यम। लगभग उपसंहारमा त पुग्यौं तर अब अलिकति बाँकी छ अझै पनि। आज भोलि यो सकिकन हामी अर्कोतिर सुरु गरिसक्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।